चाहिँ हामी पाना लोकसेवा अन्तर्गत 11-15 को गर्न गइरहेछौँ र सुरु गरौँ। द एभरेज पपुलेसन ग्रोथ रेट अफ द रुरल म्युनिसिपालिटी अफ नेपाल भनेको 0.11, रुरल म्युनिसिपालिटीको पपुलेसन ग्रोथ भनेको 0.11 रहेको छ। विच अफ द फलोइङ इज करेक्ट द गभर्नेन्स सिस्टम अफ नेपाल भनेको द प्राइमरी द पार्लियामेन्ट्री इलेक्सन इज एफपिटिपी, द पार्लियामेन्ट्री इलेक्सन इज एफपिटिपी। विच इथनिक ग्रुप सेलिब्रेट तासोक तङनाम इन नेपाल भनेको छ लिम्बू। विथ इथनिक ग्रुप सेलिब्रेट तासोक तङनाम इन नेपाल भनेको छ लिम्बू। वेन वाज द सुशीला कार्की इलेक्टेड द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल? भाद्र 28 वाट वाज द आर्मी अफ द युनियन कल भनेको छ ब्लू हेलमेट। अन्डर द हाउ मेनी डिस्ट्रिक्ट द वीर शमशेर डिभाइडेड नेपाल इन्टु इज डिजाइन। उसको पालामा चाहिँ वीर शमशेरले चाहिँ नेपाललाई कतिमा डिभाइड गरेको थियो? 32वटा जिल्लामा डिभाइड गरेको थियो, 32वटा जिल्लामा। वेयर वाज द सागिनरी सेन्टर? पाकिस्तानमा रहेको छ। वेन वाज द ब्याङ्कक डिक्लेयर रिलेटेड टु द ब्याङ्कक डिक्लेरेसन रिलेटेड विथ के इस्टाब्लिसन अफ द बिमस्टेक भइहाल्यो। वाट वाज द थिम अफ द सिक्स बिमस्टेक समिट भनेको प्रोस्पेरस रिजिलियन्स एन्ड ओपन बिमस्टेक। प्रोस्पेरस रिजिलियन्स एन्ड ओपन बिमस्टेक वाज द थिम अफ द सिक्स बिमस्टेक। हाउ मेनी ल्याङ्ग्वेज आर न्युली आइडेन्टिफाइड इन द सेन्सन 2021 भनेको न्युली NEWLI न्युली IDENTIFID आइडेन्टिफाइड ल्याङ्ग्वेज LANGUAGS ल्याङ्ग्वेज भनेको कतिवटा? 13वटा। न्युली आइडेन्टिफाइड ल्याङ्ग्वेज भनेको 13वटा। एट पर रिपोर्ट हाउ मेनी नेसनल हाइवे देयर आर इन नेपाल? 80 नेसनल हाइवे, 80 NATIONAL नेसनल HIGHWA 80 नेसनल हाइवे, 80 नेसनल हाइवे, 80 नेसनल हाइवे। वाट इज द टार्गेट इन्फ्लेसन रेट अफ द गभर्मेन्ट फिसकल इयर 82-83 को भनेको 5.5। टार्गेट इन्फ्लेसन रेट अफ फिसकल इयर 82-83 को 5.5। द एरिया अफ द यङ्गेस्ट नेसनल पार्क अफ नेपाल छायानाथको कति हुन्छ भन्दाखेरि 843। द एरिया अफ द यङ्गेस्ट नेसनल पार्क अफ नेपाल छायानाथको 843 रहेको छ। यस पर लोकल गभर्नेन्ट अपरेसन हाउ मेनी हिल्ली डिस्ट्रिक्ट आर इन नेपाल? हिल्ली डिस्ट्रिक्ट नेपालमा कतिवटा रहेका छन्? 28वटा। हिल्ली डिस्ट्रिक्ट नेपालमा कतिवटा? 28वटा रहेका छन्। विच आर्टिकल अफ द कन्स्टिट्युसन गिभ द राइट टु ओपन द पोलिटिकल पार्टी भनेको 17। राइट टु फ्रिडम छ नि त। विच आर्टिकल अफ द कन्स्टिट्युसन गिभ राइट टु ओपन द पोलिटिकल पार्टी भनेको 17। वाट इज द पर्सेन्टेज अफ द नेप्लिज फ्यामिली एज द एग्रिकल्चर एज अ मेजर अकुपेसन? वाट पर्सेन्टेज अफ द फ्यामिली एज द एग्रिकल्चर एज अ मेजर अकुपेसन भनेको 62%। हाउ मेनी डिस्ट्रिक्ट अफ सुदूरपश्चिम प्रोभिन्स आर क्याटेगोराइज अन्डर द ब्याकवर्ड डिस्ट्रिक्ट बाई द सिभिल सर्भिस एक्ट अफ नेपाल भनेको छ 3वटा। हाउ मेनी डिस्ट्रिक्ट अफ द सुदूरपश्चिम प्रोभिन्स आर क्याटेगोराइज अन्डर द ब्याकवर्ड डिस्ट्रिक्ट बाई द सिभिल सर्भिस 2002 नेपाल सुदूरपश्चिमबाट कति? 3वटा जिल्ला रहेका छन्। यस पर लोकल गभर्नेन्ट अपरेसन एक्ट 2014 विच अफ द फलोइङ तराई डिस्ट्रिक्ट? उदयपुर तराई होइन, किनकि भित्री मधेस हो। विच अफ द फलोइङ मेथड इज सजेस्टेड बाई द पिटर डक्टर टु फाइन्डिङ द अर्गनाइजेसन स्ट्रक्चर रिक्वायर्ड फर द एनालाइसिस? नट पिटर डक्लरले चाहिँ एक्टिभिटी एनालाइसिस गरेको छ, डिसिजन एनालाइसिस गरेको छ, रिलेसनल एनालाइसिस गरेको छ, तर जब एनालाइसिस गरेको छैन है। पिटर डक्लरले एक्टिभिटी एनालाइसिस गरेको छ, डिसिजन एनालाइसिस गरेको छ, रिलेसनल एनालाइसिस छ, तर जब एनालाइसिस छैन। विच अफ द फलोइङ इज नट द पार्ट अफ द प्रिन्सिपल अफ अर्गनाइजेसन? कोअपरेट सोसल रेस्पोन्सिबिलिटी। कोअपरेट सोसल रेस्पोन्सिबिलिटी इज नट द पार्ट अफ द प्रिन्सिपल अफ द अर्गनाइजेसन। प्रिन्सिपल अफ अर्गनाइजेसन भनेको के हो? अब्जेक्टिभ अफ द अर्गनाइजेसन हो, रेस्पोन्सिबिलिटी एन्ड अथोरिटी हो, स्प्यान अफ कन्ट्रोल हो। जसरी लिडरसिप इज नट अबाउट द बिङ चार्ज, इट इज अबाउट द टेकिङ केयर अफ दोज हु इज इन your charge. This statement is given by Simon Sinek. Simon Sinek भनेको छ leadership is not about in the charge, it is about to take care of the those in your charge. Statement is given by Simon Sinek. Which of the following is not the factor to be considered for selecting of the organization type भनेको प्रोडक्ट डिजाइन होइन। क्यापिटल इन्भेस्टमेन्ट हुन्छ, सेयरिङ अफ प्रोफिट हुन्छ, स्केल अफ बिजनेस हुन्छ, तर प्रोडक्ट डिजाइन चाहिँ हुँदैन। विच अफ द फलोइङ इज नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर भनेको छ क्वान्टिटी इज नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर। क्वान्टिटी इज नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर। क्वान्टिटी इज नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर। सस्टेनेबल डेभलपमेन्ट गोल 5 भनेको के छ भन्दाखेरि जेन्डर इक्वालिटी छ। सस्टेनेबल डेभलपमेन्ट 5 भनेको जेन्डर इक्वालिटी रहेको छ। वरि धुम्बा लेक लोकेटेड, धुम्बा भनेको मुस्ताङ, धुम्बा लेक इज लोकेटेड इन मुस्ताङ, धुम्बा लेक इज लोकेटेड इन मुस्ताङ रहेको छ। 2 देखि 3, 3 देखि 5, 5 देखि 7, 7 देखि 11, 11 देखि 13, 13 देखि 17, 17 देखि 19, 19 देखि कति हुन्छ? 23 अनि 29। दिस बुक इज युजफुल एडिसन टु आवर लाइब्रेरी। दिस बुक इज अ USEFUL युजफुल ADDITION युजफुल एडिसन अफ द लाइब्रेरी हुन्छ। सो युनाइट भनेको के हो? युनाइट भनेको कम्बाइन्ड, COMBIN युनाइट भनेको के हो? कम्बाइन्ड भयो। त्यस पछाडि इन द क्वेसन गिभन बिलो फर द फोर अल्टरनेटिभ चुज विच अफ द फलोइङ सब्स्टिट्युसन गिभन बाई द वर्ड सेन्टेन्स अ पर्सन हु इन्सिस्ट अन समवान भनेको स्टिकल STIKLER अ पर्सन हु इन्स्टिङ्क्ट अन समथिङ। अ पर्सन WHO INSIST on SOMETHING समथिङ भनेको
STICKLER स्टिकर अ पर्सन हु इन्सिस्ट अन समथिङ भनेको स्टिकर ऊ पर्सन अर समथिङ पोर्कको पिक भने जस्तै मटनको सिप भयो, पोर्कको पिक भने जस्तै मटनको सिप भयो। ग्राभिटीको पुल भयो भने म्याग्नेटिजमको एट्र्याक्सन भयो, ग्राभिटीको पुल भयो भने म्याग्नेटिजमको एट्र्याक्सन भयो। टु बी द अबोभ द बोर्ड मिन्स भनेको छ टु बी अनेस्ट इन एनी बिजनेस डिल। टु बी HONEST अनेस्ट अन एनी बिजनेस डिल, BUSINESS बिजनेस डिल। टु बी अनेस्ट अन एनी बिजनेस डिल, टु बी अनेस्ट अन एनी बिजनेस डिल। लुक एट द सिरिज 1.5 2.3 3.1 3.9 पछि के आउँछ 4.7 आउँछ। लुक एट द सिरिज 201 202 204 207 पछाडि कति आउँछ 211 आउँछ। अन सेलिङ 17 बल्स 720 देयर इज अ लस अफ द इक्वल कस्ट अफ द प्राइज अफ द फाइबर द कस्ट अफ द बल इज RS भनेर। विच अफ द फलोइङ इज नट द प्राइम नम्बर भनेको 31 61 71 र 91मा 91 चाहिँ प्राइम नम्बर होइन। 7ले जान्छ नि त। सेलेक्ट द फिगर रिप्लेस द क्वेसन मार्क भनेको छ ABCD। अब यहाँ चाहिँ अब त्यसको त्यहाँ 1 1 1 2मा भयो क्लकवाइज भने 1 2 त्यहाँ तल आउनु पऱ्यो भने चाहिँ 3 नम्बरको हुने रहेछ। अनि त्यो अपोजिट त छँदैछ। त्यसलाई सेलेक्ट द फिगर सेट बाई सेम कन्डिसन अफ द फिगर मेट्रिक्समा डट दिएको छ भने त्यो चाहिँ 3 नम्बरको जस्तो हुने भयो। सेलेक्ट डिपेन्ड द 3 अल्टरनेटिभ 5 फिगर चाहिँ कम्प्लिट द वर्ड कम्प्लिट स्क्वायर भनेको 2 3 4 2 2 3 4 त्यो र त्यसले मिलो अनि त्यो भने 2 3 4 भयो। त्यसपछि फाइन्ड आउट द फिगर विच प्याटर्न टु एपियर एन्ड द सिट अफ द फोल्डेड बाई त्यति भनेको 3 नम्बर भयो। विच अल्टरनेटिभ द गिभन वाटर इमेज भनेको WRT रोड भनेको छ भने ETORW भने चाहिँ 3 भइहाल्यो। विच अफ द फलोइङ द मोस्ट क्लोजली रिसेम्बल टु द फाउन्डेड फर्म अफ द फिगर भनेको छ ट्याग भनेपछि यो चाहिँ 4 नम्बर भइहाल्यो। विच अफ द फलोइङ इज स्ट्याटिकली डिटर्मिन इन्स्ट्रक्सन भनेको डबल ओभर ह्याङ्गिङ। विच अफ द फलोइङ इज स्ट्याटिकली डिटर्मिन भनेको डबल ओभर ह्याङ्गिङ भयो। इफ यु लिङ्क द सिस्टम अफ द सपोर्ट हाउ मेनी अननोन वुड वी हेभ भनेको छ 1वटा। इफ यु लिङ्क द सिस्टम अफ स्ट्रक्चरल सिस्टम देन हाउ मेनी अननोन वुड वी हेभ भनेको छ एउटा। अन डिफ्रेन्सिएटिङ द यम विथ रेस्पेक्ट टु द एक्स यमसँग चाहिँ एक्स रिफ्लेक्ट छ भने के हुन्छ भी हुन्छ भनेको छ। विच अफ द फलोइङ इज द फर्स्ट डिफ्लेक्सन इन द पोइन्ट अफ द नियर बाई द फिक्स सपोर्ट भनेको छ डिस्प्लेसमेन्ट एज वेल एज स्लोप इज नन जिरो। डिस्प्लेसमेन्ट एज वेल एज स्लोप इज नन जिरो नियर टु द फिक्स सपोर्ट। वेन द स्ट्रक्चर मेम्बर इज अ युनिफर्म सेक्सन इज द अब्जेक्टिभ मोमेन्ट इज द वान इन देन मोमेन्ट रिक्वायर्ड सो एज रोटेट द्याट इन्ड अफ द प्रोसेस अफ द युनिट स्लोप इज कल्ड स्टिफनेस मेम्बर भइहाल्यो। विच अफ द मेथड इज द पोस्ट एनालोगी भने कोलम एनालोगी मेथड भयो। इफेक्टिभ लेन्थ अफ द कोलम मेनली डिपेन्ड अपन द इन कन्डिसन। इफेक्टिभ लेन्थ अफ द कोलम इज मेनली डिपेन्ड अपन द इन कन्डिसन। इफेक्टिभ लेन्थ अफ द कोलम इज मेनली डिपेन्ड सेन्टर एन्ड रेसियो होइन है। इफेक्टिभ लेन्थ अफ द कोलम इज मेनली डिपेन्ड अपन द इन कन्डिसन। एल इफेक्टिभ भनेको इन कन्डिसन त हो नि हो नि त। इन सर्ट कोलम स्ट्यान्डर्ड रेसियो इज लेस देन 32। सर्ट कोलम स्ट्यान्डर्ड रेसियो इज लेस देन 32। विच अफ द फलोइङ इज नोन एज द वर्किङ लोड सेफ लोड इज अल्सो नोन एज द सेफ लोड भनेकै वर्किङ लोड सेफ लोड भनेकै वर्किङ लोड भयो। विच अफ द फलोइङ इज द लास्ट स्टेप इन द चेन सर्भिङ भनेको रनिङ सर्वे लाइन इज द लास्ट स्टेप अफ द चेन सर्वे। रनिङ सर्वे लाइन इज द लास्ट स्टेप अफ द चेन सर्वे भयो। त्यस पछाडि विच अफ द फलोइङ क्यानट बी डन विथ द हेल्प अफ लाइट सर्भिङ मेजरिङ होरिजेन्टल डिस्टेन्स। मेजरिङ होरिजेन्टल डिस्टेन्स क्यानट बी डन बाई द सर्भिङ क्यानट बी डन बाई विथ द हेल्प अफ द टेल लाइट इन द सर्भिङ। मेजरिङ होरिजेन्टल डिस्टेन्स इज क्यानट बी डन बाई with the help of the tail light in the serving भयो। Which of the following is an indirect method of serving? Tachometry is the indirect method of serving. Tachometry is the indirect method of serving. Tachometry is the indirect method. Which of the following method means to have the high precision? Aerial photogrammetry. Aerial photogrammetry is the high precision भयो। Which of the following type of the survey means the surface of the earth is considered as a plane and the spherical of the survey भनेको त्यसलाई हामी भन्छ plane surveying भन्छ। Which of the following explain the occurrence of the earthquake on the specific location भनेको plate tectonic theory compressible wave and the shear wave are which type of the seismic wave? Body wave। compressible wave and shear wave are which type of the seismic wave भनेको छ body wave भनेको छ। type of the tunnels where water is conveyed under the gravity भनेको discharge tunnel। the type of the tunnel water is conveyed under the gravity भनेको discharge tunnel भयो। pick of the rock considered as a soft rock for tunneling भनेको shell SHAL shell। pick the rock considered as a soft rock of the tunneling भनेको shell भयो। when
When can the rock act as a natural arc भनेको छ टनल एक्सिस प्यारलल टु डिप डिरेक्सन टनल एक्सिस प्यारलल टु डिप डिरेक्सन टनल एक्सिस प्यारलल टु डिप डिरेक्सन भयो सोइल कन्सिडर द कोर्स ग्रेन इफ इट रिटेन मोर देन 50% अफ द सोइल इन द स्लिप सोइल इज कन्सिडर एज द कोर्स ग्रेन इफ इट रिटेन 50% अफ द सोइल इन द स्लिप भयो वी डेभलप द युएससिएस सिस्टम क्लासिफिकेसन भनेको क्यासाग्रान्डीले युएससिएस सिस्टम क्यासाग्रान्डीले डेभलप गरेको ग्राभेल्स आर हाइली पर्मेबल ग्राभेल्स हाइली पर्मेबल हो हाइड्रोस्कोपिक वाटर इफेक्ट विच अफ द फलोइङ फ्याक्टर नन अफ द ग्राभिटीलाई पनि गरेन क्यापिटल डिरेक्सनलाई पनि गरेन यो चाहिँ बोन्डको कुरा आउँथ्यो त्यस पछाडि एभरेज हाइग्रोस्कोपिसिटी अफ द क्ले भनेको कति 16 हुन्छ एभरेज हाइग्रोस्कोपिसिटी अफ द क्ले भनेको 16 एभरेज हाइग्रोस्कोपिसिटी अफ द क्ले भनेको 16 हुन्छ एयर इन्टेन्डिङ कङ्क्रिट इन्क्रिज द वर्केबिलिटी एयर इन्टेन्डिङ कङ्क्रिटले वर्केबिलिटीलाई बढाउने काम गर्छ विच वान इज नट द केमिकल एडमिक्सर सिलिका फ्युम इज नट द केमिकल एडमिक्सर एक्सलेटर हो रिटार्डर हो वाटर रिड्युसिङ एजेन्ट हो तर सिलिका फ्युल इज नट द केमिकल एडमिक्सर अरे के भन्छ सिलिका फ्युम हुनुपर्ने त एडमिक्सर आर जेनरली क्लासिफाइड इन्टु द टु मेन केमिकल एडमिक्सर र मिनरल एडमिक्सर हुन्छ त्यही भएर चाहिँ सिलिका फ्युम मिनरल एडमिक्सर सिलिका फ्युम चाहिँ देयरफोर सिलिका फ्युम इज क्लासिफाइड एज अ मिनरल एडमिक्सर हो तर केमिकल एडमिक्सर चाहिँ होइन है त केमिकल एडमिक्सर चाहिँ एक्सलेटर रिटार्डर र वाटर रिड्युसिङ एजेन्ट हो तर यो सिलिका फ्युम भनेको चाहिँ कस्तो हो भन्दाखेरि मिनरल एडमिक्सर हो सिलिका फ्युम भनेको मिनरल एडमिक्सर हो केमिकली एक्टिभ पोर फिलर आर एक्सलेटर द सेटिङ अफ द कङ्क्रिट केमिकली एक्टिभ पोर फिलर्स भनेको के हो एक्सलेट द सेटिङ अफ द कङ्क्रिट एक्सलेट द सेटिङ अफ द वर्केबिलिटी अफ द कङ्क्रिट क्यान बी इम्प्रुभ बाई एडिसन अफ द जिङ्क वर्केबिलिटी अफ द कङ्क्रिट क्यान बी इम्प्रुभ बाई एडिसन अफ जिङ्क वर्केबिलिटी अफ द कङ्क्रिट बाई इम्प्रुभ द एडिसन अफ जिङ्क बढाएर फर द कम्प्लिट एडिसन अफ द सिमेन्ट रेसियो इज निडेड मोर देन 0.35 बट लेस देन 0.6 भयो वाट इज द पर्सेन्टेज आइरन अक्साइड विथ द सिमेन्ट भनेको भेरी लो द पर्सेन्टेज अफ आइरन अक्साइड इन द वाइट सिमेन्ट भनेको भेरी लो हुन्छ कोबाल्ट इज द मोस्टली रिएक्टिभ ड्रायर मेटल जेनरली रिगार्डेड एज द सर्फेस ड्रायर कोबाल्ट भनेको चाहिँ मोस्ट रिएक्टिभ ड्रायर मेटल हो जेनरली रिगार्डेड एज द सर्फेस ड्रायर हो द फङ्सन अफ सल्भेन्ट इज टु मेक द प्लेट थिन सो द्याट इट क्यान इजिली एप्लाई टु द सर्फेस भनेको सल्भेन्ट द फङ्सन अफ सल्भेन्ट इज टु मेक द पेन्ट द्याट इज थिन सो इट क्यान इजिली एप्लाई टु द सर्फेस भनेको सल्भेन्ट भयो द टर्पेन्टाइन इज एन इनफ्लेमेबल इभापोरेटेड ऱ्यापिडली एन्ड द ड्राई अन द वेल सेल consistently consequently which of the following polymers is obtained by the condensation polymerization भनेको carbamide is obtained by the condensation polymerization among the following find the incorrect statement भनेको CPM is event oriented होइन किनकि PRT चाहिँ event oriented हो त्यसपछि calculate the optimistic pessimist most likely हो 8.6 दिएको छ भने त्यसको टाइम भनेको 8 4ले 12 प्लस 6 चौको 24 12 36 डिभाइड 6 भनेको 6 हुने भयो अमङ द फलोइङ वी टेक्निक आइडेन्टिफाइड द्याट अल द प्रोजेक्ट क्रासिङ पिआरटीले गर्दैन त्यस पछाडि फाइन्ड द क्रस स्लोप वेन द क्रास स्लोप इज नर्मल स्लोप आएर 2800 2000 देन द नर्मल टाइम अफ द क्रास स्लोप 8 डेज एन्ड 5 डेज भनेपछि 2800 माइनस 2000 बाई 8 बाई 5 भनेपछि कति 267 आइहाल्यो इन इन्जिनियरिङ अनि विच टाइप अफ द लाइन इन्डिकेट द्याट द चेन्ज इन द प्लेन भनेको कन्टिन्युस थिक लाइनले चाहिँ चेन्ज इन द प्लेन कन्टिन्युस विच टाइप्स अफ द लाइन इन्डिकेट द्याट देयर द चेन्ज इन प्लेन भनेको कन्टिन्युस थिक इन अलाइन सिस्टम द डाइमेन्सन आर प्लेस्ड परपेन्डिकुलर टु द डाइमेन्सन लाइन अलाइन सिस्टम डाइमेन्सनमा द डाइमेन्सन आर प्लेस्ड परपेन्डिकुलर टु द डाइमेन्सन लाइन इफ दे आर निडेड फर द सेन्टर लाइन देन इट क्यान बी युज एज अ एक्सटेन्सन लाइन सेन्टर लाइन भयो भने चाहिँ इट क्यान बी युज एज अ एक्सटेन्सन लाइन गर्छ इन अर्थोग्राफिक projection each projection view represent how many dimension of an object भनेको छ दुईटा the scale in orthographic projection each projection view represent how many dimension of an object दुईटा the scale of the chord are used to measure the angles the scale of the chord are used to measure the angle development of the lateral surface on the prism consists of the same number under the rectangles which contact with the number of sides of the base of the prism provisional sum is the amount provided to the estimate the bill of quantity for the specialized work is done by the specialized firm which details is known as the time preparing estimate भयो the term day work cost is used to denote the procedure of the costing by letting item work on the basis of actual labor and material required. The term day work is used as denote the procedure for costing or valuing the item of the work on the basis of actual labor and the material required.
Horizontal circulation area is the area of the building, veranda, passage, corridor, balcony अनि porchesलाई चाहिँ horizontal circulation area भन्छ. Valuation is the technique of student determining the fair price of the value property such as building, factory and the other engineering structure of the various type valuation. त्यस पछाडि in this method it is assumed that the property will lose the value by the constant percentage the value at the beginning of the every year. It is a straight line method. कन्स्टेन्ट पर्सेन्टेजले बिगिनिङ अफ द एभ्री इयरमा चाहिँ के हुन्छ अरे घट्दै जान्छ अनि त्यसलाई हामी भन्छ स्ट्रेट लाइन मेथड भन्छ. चुज द करेक्ट ओपिनियन इन टर्म अफ द वुमन रिलेटेड टु द प्रोफेसनल रेस्पोन्सिबिलिटी भनेको बोथ कन्फिडेन्सियल एन्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट बोथ कन्फिडेन्सियल एन्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट बोथ कन्फिडेन्सियल एन्ड इन्टेलेक्चुअल प्रोपर्टी लाइक बोथ कन्फिडेन्सियल एन्ड इन्टेलेक्चुअल प्रोपर्टी लाइक बोथ कन्फिडेन्सियल एन्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट. On selling 17 balls RS 720 is a loss equal to the cost of 5 balls. The cost price of the ball भनेको 17 बल बेच्दाखेरि भनेपछि cost price लाई x मान्यो भने 17x भयो. On selling 17 balls and RS accessories loss of the 5 customers loss भनेको cost price भनेको 17x अनि loss भनेको 5x हुने भयो. लस भनेको 5x हुने भयो भनेपछि 17x minus 5x भनेको 720 अनि 12x भनेको 710 x भनेको कति हुने रहेछ 60 हुने रहेछ. x भनेको कति आयो त 60 आयो. Robert is traveling on the cycle and has calculated to reach the point A at 2 p.m. If it's travel 10 km per hour, he will reach there 12. If he travel 15 km at what speed he must travel to reach at 1 p.m. मा पुग्नलाई चाहिँ कति भनेर सोधेको रहेछ. Let the total distance to the point D kilometer, let the departure time T hours and reach to 2 p.m. He arrived 2 p.m. traveling at 10 km. D is equal to 10T. If he arrived at 12 noon, which is the 2 hours earlier, so that it travel the T minus 2 and D is equal to 15 into T minus 2. Since the distance D is the same equate to the two expression 10T is equal to 15 into T minus 2. 5T is equal to 30 and T is equal to 6 hours. Now finding the total distance D is equal to 10 into 6 and 16 km to reach the point A at the P. You need to take the exactly 1 hour less than the 2 p.m. arrival time, so that you require this time T minus 1 is equal to 6 minus 1 is equal to 5. The required speed भनेको distance by required time 60 by 5 भनेको 12 km per hour. 12 km per hour. A works twice as fast as B. If B complete the work by 12 days independently, the number of the day work which can together is finished in the work भनेको चाहिँ कति हुन्छ भनेको छ. The work is twice as fast as B can complete the work by the independent the number of the day and B and can working together to finish the work भनेको चाहिँ स्टेप भनेको B take 12 days to complete the work. B's 1 day work भनेको 1 by 12. Since the work is twice as fast as the B takes half the takes and can complete the work भनेको 12 divided by 2 भनेको कति भयो 6 भयो. यार 12 आयो. Two students appear on the examination. One of them scored 9 marks more than the other one. His marks is 56%. And then some of their marks 50% of their marks, the marks obtained by them भनेको चाहिँ 42 र 33. One of them scored 9 marks more than भनेपछि सबै त्यही छ. His marks are 16% of some of their marks.
जोड्ने द मार्क्स अब्टेन बाई देम भनेको चाहिँ अब 42 + 33 × 56 / 100 गर्दाखेरि 42 × 33 42 × 33 42 × 33 × 56 / 100 56 / 100 होइन 42 + 33 × 42 + 33 × कति 56 / 100 भनेको 42 नै आयो नि त द मार्क्स अब्टेन बाई देम आर भनेको छ हो अनि त्यस पछाडि इन अ सर्टेन स्कुल 20 स्टुडेन्ट्स बिलो 80 इयर्स द नम्बर अफ द स्टुडेन्ट्स अबभ 80 इयर्स आर 2/3 अफ द नम्बर अफ स्टुडेन्ट्स अफ द 80 इयर्स एज 20% चाहिँ बिलो 8 छन् द नम्बर अफ स्टुडेन्ट्स अबभ 8 भनेको चाहिँ 2/3 अफ द नम्बर अफ स्टुडेन्ट अफ 8 इयर्स अफ द एज विच इज 48 द टोटल नम्बर अफ स्टुडेन्ट अफ द स्कुल भनेको चाहिँ 100 भइहाल्यो द एज दिपक अन्कोलेस भनेको 4 र 3 छ 6 अर्को एज 26 विच दिपक पुजे भनेको 15 भइहाल्यो एभरेज एज अफ द इम्प्लोइमेन्ट वर्किङ द डिपार्टमेन्ट 30 छ नेक्स्ट इयर द 10 वर्कर रिटायर वाट विथ द एभरेज एज अफ द नेक्स्ट इयर द रिटायर एज इज 60 देयर आर 50 इम्प्लोइमेन्ट इन द डिपार्टमेन्ट हुन्छ बोथ फर्स्ट एन्ड सेकेन्ड आर नेसेसरी टु एन्सर हाउ मेनी 3 digit number can be formed by the digit of 2 3 5 6 7 and 9 which are divisible by the 5 and none of them digits are repeated भनेको छ Here 3 2 3 5 6 7 8 and they are divisible by the 5 with non-repeated with the break of the problem look at the place भनेको छ एउटा छ fix the unit place 5 is the last and must be the end भनेपछि either 0 र 5 हुनुपर्छ लास्टमा तर यहाँ 5 2 भनेपछि 3 digit नम्बर त भनेको 5 × 4 × 1 20 हुने भयो 20 6 bell comments twirling together at the 12 7 12 2 4 6 8 10 12 in 30 12 seconds respectively in 30 minutes how many time do they twirl together which of the following is not the prime number 91 भनेको चाहिँ prime number होइन the interval of the 2 4 6 8 10 12 12 को सेकेन्ड सबै भनेपछि 2 2 को स्क्वायर 6 3 को स्क्वायर यहाँ सबभन्दा सुरुमा टेकन द हाइएस्ट पावर अफ इच फ्याक्टर भनेपछि 2 को क्युब × 3 × 5 एलसिएम भनेको 2 को क्युब + 3 × 5 120 सेकेन्ड सो द बल्स टुगेदर एभ्री 120 सेकेन्ड एलसिएम त लिने हो क्यालकुलेट द नम्बर अफ द टाइम्स 30 मिनट 30 डिभाइड बाई 2 इज इक्वल टु 15 टाइम्स 30 डिभाइड बाई 2 120 सेकेन्ड भनेको 2 मिनट हो अनि 30 डिभाइड बाई 2 भनेको कति भयो त 15 times. अब account for the start of the problems, the bell comments twirling together at the very beginning 0 minute when they are we must add the initial simultaneous tolls to count भने total toll भनेको 15 + 1 is equal to कति हुने भयो 16 हुने भयो यसरी हाम्रो सकियो 11 15 को